भलानी उर्लेका बेला मूल पानी सुक्छ कि चुला आगो भुरुन छ कि बाडुली पुग्छ कि चुला आगो भुरुन छ कि बाडुली पुग्छ कि। नमस्कार रे भौती स्वागत छ कार्यक्रम सुदूर डेढा सङ्गालको पर्खाइमा बसिरहेका तमाम आदरणीय दर्शक श्रोता सङ्गीमा मोही कार्यक्रम चलाउने रमेश विवस्कीतिर है सैना अनुसार कि पुइला जिरे गरे सुदूरपश्चिमको भाषा संस्कृति र कला साहित्यको संरक्षण सम्वर्धन जगेर्ना गर्न तमुइले मन पराएको तम्रै प्यारो कार्यक्रम हो सुदूर डेढा सङ्गालो। हजुरहरूले माया गरी लेख पठाएका चिठी पत्र वाचन धेरै हजुरहरूकी मनका वेदना कि उमाल पुग्ने कार्यक्रम हो। त दर्शक श्रोता संज्ञो तमलाई कार्यक्रममा आफ्ना रचना पठाउन चाहन्छौ भने तैकी लखा रमेश विवर्स फेसबुक लाइभ फलोअरबटी कार्यक्रम सुदूर डेढा सङ्गालो पोस्टका कमेन्टमी डेढा गीत लेखबटी पठाउन सक्छौ। तसरी तम कार्यक्रम सुन्नकी लखा रमेश विवर्स युट्युब च्यानललाई सब्स्क्राइब अरियाले देख्या। तसरी आज पहिली चिठी मेरा हातमा पढ्दैछ वृषेश्वर माध्यमिक विद्यालयका हेड वीरेन्द्र बहादुर कोर्जीकी। बैतडी जिल्ला पुर्चौडी नगरपालिका नदेउती नाकाले उन वृषेश्वर माध्यमिक विद्यालयका हेडमास्टर हुन् देख्या। उनले मेरो जन्मभूमि भन्ने शीर्षकमा लेखेका डेढा गीत छन्। पूर्वमा भाटना थली पश्चिम बिणे सोर चोखो मनले व्रत बसे पाई नोछ बर चोखो मनले व्रत बसे पाई नोछ बर। सिरान भत्कोट जङ्गल काखनी नाकाली अट्याल निमुन लाटो महादेवका रखवाली अट्याल निमुन लाटो महादेवका रखवाली। गाउँ गोर्खा खेती पाती भौने लिका भाग सुख मिलोस् शान्ति मिलोस् यही छ हाम्रो माग सुख मिलोस् शान्ति मिलोस् यही छ हाम्रो माग। मधेसको मुखु माध्य शर्म लिका सैना बोगड खेत झिग्नीको धेक्दु असौ जका मैना कठै कठ बगड खेत झिग्नीको धेक्दु असौ जका मैना। रूपाइनिकी टसु राली घोका निक चौड तलतिर बगड खेत मथि मल्ले पड तलतिर बगड खेत मथि मल्ले पड। पन्त्यो डाका मास भट्ट चिना डाका कलौँ लोली गाड बौहाड्ने खाली हुन्छी खलौँ बलौँ कठै कठ बचपनकी याद देख्या। लोली गाड बौहाड्ने खाली हुन्छी खलौँ बलौँ। सिमालाका गाउँका रुट्ठा भट्टा ढका केला भालकोट रुखभरि मान्छे काफल पाक्या बेला भालकोट रुखभरि मान्छे काफल पाक्या बेला। सीमा र पानीका धारा पानी कति गरम दिन दुखीको सेवा गरे होई झालो धरम दिन दुखीको सेवा गरे होई झालो धरम। वीरेन्द्र सरकार आइथे छिटपिटे सैनामा मेरो सुन्दर जन्मभूमि आँखीका ऐनामा कठै कठ मेरो सुन्दर जन्मभूमि आँखीका ऐनामा भन्बटी भौती निका डेढा गीत पठाइरहेको थिए वृषेश्वर माध्यमिक विद्यालयका हेड वीरेन्द्र बहादुर कोर्जीले। यसरी बहुत दुरुपटाइ सम्झिरहेको थिए खुसी लाग्नुहुन्छ। आउन दिन मलाई औनर्या सङ्गीत जहाँ छौ जय अवस्थामा छ हाँसिर्या खुसिर्या रे निका हुबेड भइर्या छुट्टिनौ। नमस्कार।